गंगा गंगेति यो ब्रूयात् योजनानां सतैरपि मोचति सर्वपापेभ्यो विष्णुलोकं स गच्छति। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सिद्ध गजानन भगवान को जय हो। गौरी शंकर भगवान को जय जय हो। माइक लिएर बोल्न थाल्नु। राधा सर्वेश्वर भगवान को जय जय हो। ओंकार बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिना कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। सम्पूर्ण विश्वभरि छरेर रहनुभएका वैदिक धर्मावलम्बी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जति पनि यतिखेर दीप टेलिभिजन हेरेर हामीलाई अत्यन्तै टेलिभिजनको माध्यमबाट विश्वभरि छरिएर रहनुभएका श्रद्धालुहरूले निहालिरहनु भएको छ। यतिखेर भुमारी घाटबाट हामी आमा आश्रम निर्माण गर्ने महान सङ्कल्पका साथमा आह्वान गरिएको आयोजना गरिएको एकमासीय अत्यन्तै भगवानका सुन्दर कथा ज्ञान अमृतको यो पावन समुद्घाटन सत्रको क्रममा यहाँहरूका बिचमा टेलिभिजन सेटमा हामी उपस्थित भइसकेका छौँ। यहाँहरू सबैले अत्यन्तै उत्साहपूर्वक ढङ्गबाट हामीलाई साथ दिनुहुनेछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। यतिखेर हाम्रा आजका विशिष्ट अतिथि अत्यन्तै आदरणीय व्यक्तित्व रोशन गाहाजु हामी बिचमा पालिसक्नु भएको छ। यहाँलाई म जोरदार तालिका साथ सम्मान चाहन्छु। र मैले जानकारी प्राप्त गरे अनुसार आजका आस्थाका केन्द्रबिन्दु र आजका प्रमुख अतिथिज्यूको पनि केही क्षणमा हामी बिचमा अत्यन्तै गरिमामय उपस्थिति रहने कुरा मैले जानकारी प्राप्त गरेको छु। र जति पनि यत्र तत्र सर्वत्र छरिएर रहनुभएका समादरणीय सज्जन भक्तजनहरूलाई पनि यो सुन्दर पण्डाल परिसरभित्रै पाल्नमा विशेष निवेदन छ। यहाँहरू साह्रै व्यवस्थित तरिकाबाट बस्नु भएको छ। यहाँहरू सबैप्रति हार्दिक सम्मान छ। वास्तवमा ती अशक्त असहाय आमाहरूको सेवा वृद्धहरूको सेवा गर्न खातिर अत्यन्तै यो दिव्य महान कर्मको प्रारम्भ गरिएको छ। यो दिव्य कर्म हामीले ऐतिहासिक ढङ्गबाट सफल तुल्याउनु पर्दछ। हामीले यही कर्म देख्न थियो, यही कर्मलाई सफल तुल्याउन थियो। त्यही भएर आज भगवानले हामीलाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ। हेर्नुहोस्, हामीसँगै सहयात्रा गर्ने यात्रीहरू कहाँ के गरिरहेका छन्, कता छन्, समय अवस्था स्थिति परिस्थितिले कहाँ कहाँ पुर्याएको छ। तर आज तपाईँ हामी सबै मनहरू आज 3 करोड नेपालीको एउटा आस्थाको केन्द्रबिन्दु, आस्थाको धरोहर, अत्यन्तै दिव्य ऐतिहासिक महान कर्म यहाँ अध्याय प्रारम्भ हुँदैछ। नयाँ कर्मको थालनी गरिँदैछ। यो ऐतिहासिक अवसर भगवानले हामी सबैलाई यसको लाभ उठाउन दिनुभएको छ। यसमा नै माफ कि हामी बहुत भाग्यमानी छौँ। जन्मान्तरको पुण्य उदय भएर मात्र आज यो ऐतिहासिक कर्मको लाभ लिन हामीले पाएका छौँ। यो लाभ हामी आफू मात्र होइन, आफ्ना आफ्ना मन सबैलाई यो ऐतिहासिक कर्ममा जोड्दै, यो ऐतिहासिक कर्ममा शरीक बनाउँदै यसलाई सफल तुल्नको लागि पनि यहाँहरू असाध्यै कोशी ढुङ्गाको रूपमा साबित बन्नुहुनेछ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ। र भर्खरै मात्र दीप टेलिभिजन हेरेर बस्नुभएका समादरणीय सज्जन भक्तजन, टेलिभिजनका स्क्रिनमा नम्बरहरू राखिएका छन्। यहाँहरू यो कर्म कुन ढङ्गबाट अगाडि बढेको छ, कसरी अगाडि जाँदैछ, कुन ढङ्गबाट अगाडि बढेको छ, अनि स्वयं उपस्थित भएर यहाँको
अत्यन्तै भौतिक दृश्यहरू, यहाँका याज्ञिक दृश्यहरू, यहाँका प्रत्येक कर्महरूमा हामी कसरी सहभागी बन्न सक्छौँ। यो महत्त्वपूर्ण कर्म हामी कोही पनि नछुट्नको लागि पनि टेलिभिजनको स्क्रिनमा रहेका ती नम्बरहरूलाई हामी पक्ष्याएर सिधै नम्बरमाथि फोन गरेर यहाँका प्रत्येक जानकारीहरू, यहाँका प्रत्येक विवरणहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसका लागि पनि यहाँले सिधै फोन गर्नुहोला। नम्बरहरू निकै व्यस्त हुन सक्छन्, तर पनि श्रद्धालु, भाग्यमानी श्रद्धालुहरूको फोन अवश्य रूपमा लाग्नेछ। यो कुरा यहाँलाई म विशेष निवेदन गर्न चाहन्छु। र समादरणीय सज्जन भक्तजन, अत्यन्तै यो सुन्दर काली गण्डकीको यो अत्यन्तै पवित्र काख, काली गण्डकीले सेलरोटी घुमाए जसै गरे बनुक्क घुमाएर असाध्यै दिव्यमय बनाएर प्राकृतिक हिसाबमा पनि, भौगोलिक हिसाबमा पनि र पौराणिक हिसाबमा पनि असाध्यै पवित्र सुन्दर यो पवित्र भूमिमा महान सङ्कल्प, महान प्रकल्पले अझ यसको गरिमा, यसको महिमा अझ उच्चतम बन्दै अगाडि बढेको छ। यो अत्यन्तै महान कर्म तपाईँ हामी सबै प्रत्येक जन, प्रत्येक मनको सङ्कल्प हो। प्रत्येक हामी 3 करोड नेपालीको एउटा आस्थाको यो केन्द्रबिन्दु बन्दैछ। यो अत्यन्तै अन्तर्राष्ट्रिय जगतसम्म यसको महिमा र यसको गरिमालाई हामी बुझाउनु पर्दछ। यति मात्र कहाँ हो र समादरणीय सज्जन भक्तजन, बुढेसकालमा असहाय भएर, अनाथ भएर, अत्यन्तै छटपटाउँदै, कहिले कताको भित्ता समाउँदै, कहिले कहाँ प्रतीक्षालयमा धुरु धुरु रुँदै रुँदै दिन काटेका ती आमा, ती बाबाहरूको आँसु पुस्नको लागि म असाध्यै हामी लाग्नुपर्छ भन्ने कुरामा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। र यो अत्यन्तै पवित्र पावन पुण्य कर्मलाई सङ्कल्प बोक्नुहुने र यसलाई साकार पार्न लाग्नुहुने सबै श्रद्धालुहरूप्रति हार्दिक विशेष निवेदन छ। र श्रद्धेय यस महान कर्मका सङ्कल्पकर्ता, संरक्षक, अत्यन्तै आदरणीय, हामीलाई कथाका माध्यमबाट पनि धेरै नेपालका विभिन्न सहरहरूमा हामीलाई आनन्द तुल्याउनु हुने र भगवानका यी मार्गहरू पछ्याउनु पर्दछ। महान कर्म गर्नको लागि संस्कारवान, नैतिकवान, आचरणवान बन्नको लागि स्वयं व्यक्तिबाट परिवर्तन हुनुपर्दछ भनेर लाग्नुभएका अत्यन्तै आदरणीय 18 पुराणका सरस प्रवक्ता श्रद्धेय नारायण कृष्ण चरणामृत गुरुदेवप्रति म हार्दिक सम्मान, नमन भाव व्यक्त गर्न चाहन्छु। आज श्रद्धेय व्यासज्यू गुरुदेवको यो पावन पुण्य सङ्कल्प हामी 3 करोड नेपालीको यो सङ्कल्प हो। पक्कै पनि यो कर्म अब हामी सबैको काँधमा आइपरेको छ। यसलाई भव्यतापूर्वक, दिव्यतापूर्वक अगाडि बढाउनु कर्तव्य र दायित्व हामी सबैको हो। यो दायित्वलाई हामीले बोध गरेका छौँ, बुझेका छौँ। त्यही भएर त आज हजारौँ श्रद्धालु भक्तहरूले यसलाई सफल तुल्याउनको लागि, यसलाई अगाडि बढाउनको लागि, यसलाई अत्यन्तै भव्यतापूर्वक, दिव्यतापूर्वक अगाडि बढाएर यसका प्रकल्पलाई, यसका उद्देश्यलाई जनजनका मनमनका हृदयसम्म पुर्याएर साकार तुल्याउनको लागि निरन्तर रूपमा लाग्नु भएको छ। यहाँहरू सबैप्रति मेरो हार्दिक विशेष सम्मान भाव व्यक्त गर्न चाहन्छु। र केही क्षणमै हाम्रा प्रमुख अतिथिज्यूको यहाँ गरिमामय उपस्थिति रहेर हामीले औपचारिक कार्यलाई पनि विधिसङ्ग ढङ्गबाट जोड्ने कुरा यहाँहरूलाई विश्वस्त गराउँदै अत्यन्तै एउटा सुन्दर भक्ति सङ्गीतबाट हाम्रा टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालुहरू र यो सुन्दर पण्डालभित्र उपस्थित हुनुभएका मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सम्मान गर्नको लागि राष्ट्रकै गहना, राष्ट्रिय रूपमै ख्याति प्राप्त वरिष्ठ कलाकारज्यूप्रति ध्वनि यन्त्र हस्तान्तरण गर्दै पुनः हामी अगाडिका कर्ममा सरिक बन्नेछौँ। जय श्री कृष्ण। संसारको चलना जानु पर्छ सबले जलना,
संसारको चलन जानुपर्छ सबले जलन संसारको चलन जानुपर्छ सबले जलन हे जानुपर्छ सबले जलन सबैले हात माथि गरेर जय हो। सबैले हात माथि जय जय हो। हेर भाइ जिन्दगीको छैन केही भरा हेर भाइ जिन्दगीको छैन केही भरा काम क्रोध छोडी सबै हरि भजन गर काम क्रोध छोडी सबै हरि भजन गर विषयको भोग सारा मन चाहना विषयको भोग सारा मन चाहना धन होइन धर्म राख्ने काठ कहर संसारको चलन जानु पर्ने सबले जलन संसारको चलन जानु पर्छ सबले जलन हात माथि सबैले अझै हात माथि। वाह आहा सबैले हात घुमारी घाटको जय हो। सबैले हात माथि गरौँ सबैले। कति फुल फुले कथै आखिरमा सुके कति फुल फुले कथै आखिरमा सुके कति कति मै हुँ भन्ने माता भित्र रुके कति कति मै हुँ भन्ने माता भित्र रुके मेरो मेरो भन्दा भन्दै कति मरि गए मेरो मेरो भन्दा भन्दै कति मरि गए राम नाम जप गाभे मुक्ति हुने भए सबै मिली गरौँ भजन संसारको चलन जानु पर्ने सबले जलन हात माथि सबैले हात माथि। अझै माथि गरेर बाबाहरू पनि कोही उठेर नाचेको विषयमा बिचबाट उठेर नाचौँ। मर्नु पर्छ हिक्का बढ्छ हुन्छ घर घर मर्नु पर्छ हिक्का बढ्छ हुन्छ घर घर इष्ट मित्र भन्न थाल्छन् तलतिर झार इष्ट मित्र भन्न थाल्छन् तलतिर झार अलि अलि गर्दै जान्छन् देह जलना अलि अलि गर्दै जान्छन् देह जलना कसले सक्छ जन्म पाई काल छलना कसले सक्छ जन्म पाई काल छलना संसारको चलन हो संसारको चलन जानु पर्ने सबले जलन संसारको चलन जानु पर्ने सबले जलन संसारको चलन जानु पर्ने सबले जलन ओ श्याम सुंदर भगवान को जय भक्तवत्सल भगवान को जय। समादरणीय सज्जन भक्तजन अत्यन्तै सुन्दर भजनबाट संसारको चलन जानु पर्ने सबलाई जलन। आखिर हामी रहरले पनि जन्मेका होइनौँ है अनि कहरले पनि तपाईँको चाहिँ जन्मेका होइनौँ, तर आखिर जे जसरी जन्मे तापनि यो संसारलाई छोडेर जानु छ। यो अत्यन्तै महत्त्वपूर्ण मानव चोला हामीले प्राप्त गरेका छौँ र भगवानले हामीलाई अत्यन्तै महत्त्वपूर्ण कर्महरू गर्नको लागि ऐतिहासिक अवसर चाहिँ हामीलाई दिलाइरहनु भएको छ। अब त्यो अवसरमा हामीले कतिको लाभ हामीले उठाउन सकेका छौँ या सकेका छैनौँ स्वयं हामी आफै व्यक्तिले बुझ्ने हो।
र आज यो अत्यन्तै महत्त्वपूर्ण हामी समयमा छौँ। यो महत्त्वपूर्ण समय जीवनमा मलाई लाग्छ सम्भवतः यति पवित्र पावन पुण्य क्षेत्रमा हामीलाई पहिलोपल्ट एउटा अवसर मिलेको छ। यो सुन्दर अवसर हामी सबैले यसको लाभ उठाउनै पर्दछ। हामी सबैले आमा आश्रम परिपूर्ति गरेर हामी सबैले चयनको निन्द्रा सुत्नु छ। जीवनमा धेरै सुत्यौँ, धेरै अन्य कर्महरू गऱ्यौँ, भौतिक कर्महरू पनि गऱ्यौँ, सामाजिक कर्महरू पनि गऱ्यौँ। यसपालि स्वयं आफै प्रसन्न हुने कर्म गर्नको लागि आरम्भ गर्दैछौँ। यो आरम्भ हामी सबैको एउटा नयाँ सृजना हो। हामी सबैको एउटा अत्यन्तै अथक प्रयासपछि अब यो अगाडि बढ्दैछ। यसलाई सफल तुल्याउनको लागि हामी सबै अन्तर हृदयबाट अन्तर मनबाट जुर्मुराउँदैछौँ। सबै जुर्मुराउँदाखेरि पक्कै पनि एक थुकी सुकी 100 थुकी नदी भन्ने गरिन्छ। एक्लैले गर्न चाहेर मात्र केही हुँदैन, तर तपाईँ हामी सबै जनहरू सबै मनहरू निरन्तर रूपमा अन्तर हृदयबाट अत्यन्तै यसलाई सफल तुल्याउने महान अभिलाषा यसरी बोकेर हामी जुर्मुराइरहँदा असाध्यै दिव्य हुन्छ, भव्य हुन्छ र हामीले चाहे जस्तो आमा आश्रम यो परिकल्पना परिपूर्ति हुन्छ। हेर्नुहोस् कति खुसीको कुरा छ। यही आमा आश्रममा हामी आमा आश्रम पनि बनाउँदैछौँ। आमा आश्रमका साथमा यो पवित्र पावन पुण्य क्षेत्रमा 108 भगवान शङ्करजीका विग्रह त्यहाँ हाम्रा 3 पुस्ते नाम शिलामा लेखेर असाध्यै विधिसङ्ग ढङ्गबाट आचार्य गुरुहरूबाट हामीले आफ्ना घरमा पूजा गर्न भ्याउला या नभ्याउला, हामीले गरेका अनुसारबाट कहिलेकाहीँ विधिमा त्रुटि होला, कहिले कर्ममा त्रुटि होला, कहिले मन्त्रमा त्रुटि होला, कहिले सामग्रीमा त्रुटि होला, तर यहाँ निरन्तर रूपमा भगवान शङ्करजीको सेवा हुन्छ। प्रत्येक दिन रुद्राभिषेक हुन्छ, यहाँ बेलपत्र अर्पण हुन्छ, यहाँहरूका नामबाट पूजा हुन्छ। जसले भगवान शङ्करजीको विग्रह स्थापना गर्नुभएको छ उहाँका नामबाट असाध्यै यो पवित्र पुण्यभूमिमा। यति मात्र कहाँ हो र, यदि यति सुन्दर यो भुमारी घाटमा हामी कहिलेकाहीँ कल्पवास बस्नु पर्दछ है भन्ने यहाँहरूको चाहना हुँदाखेरि पनि यहाँ सुन्दर आफ्ना पितृहरूका नामबाट आफ्ना परिवारका नामबाट कोठा निर्माण गर्न सकिने कुरा रह्यो। असाध्यै सुन्दरतापूर्वक, दिव्यतापूर्वक, भव्यतापूर्वक शिलालेखमा नाम राख्दै सुन्दर फोटो टाँसेर कोठा निर्माण गर्न सकिने र कहिलेकाहीँ आउँदा आफ्ना कोठामा चट्ट आफू बस्ने, भुमारी घाटमा बसेर आनन्दपूर्वक भगवानको जप गर्न पाइने र आफू जाँदाखेरि फेरि यहाँ आश्रम परिवारले सुन्दर व्यवस्था मिलाएर राखिदिनेछ, फेरि आउने यस्तो सुन्दर कोठा निर्माण गर्न सकिने कुरा छ। र जसका आमा बाबाहरू आज हामीलाई छोडेर भगवानको त्यो पवित्र पावन पुण्यधाम जानुभयो, ती आमा बाबाको सम्झनामा ती माता पिताले हामीलाई यो धरतीमा ल्याएर यहाँसम्म आउनको लागि योग्य सक्षम बनाउनु भयो, ती माता पिताको सम्मान उहाँहरूका नाममा हामीले अब अहिले दुःख पाएर सडकमा लडिरहेका, खान बिहान बेलुका छाक टार्नलाई असाध्यै गाह्रो अनि आफ्नो आङ ढाक्नको लागि एक सरो कपडा पनि व्यवस्था हुन नसकेर प्रतीक्षालयमा थरथर रुँदै बसेका ती आमा र बाबालाई आफ्नो माता र पिताको दर्जा दिएर असाध्यै पुण्य काम गर्दैछौँ। त्यो पुण्य कर्ममा धर्मपुत्र आजीवन संरक्षक बन्न सकिने साह्रै यो पवित्र पुण्य असाध्य कर्म छ। यति मात्र होइन, 108 यहाँ पिपलका बोटहरू लगाएर असाध्यै यो सुन्दर पवित्र भूमिमा हामी आएर जप गरेर ध्यान गरेर बस्दा अक्सिजनको मात्रा कति हो कति बढेर जान्छ। यो गण्डकीको यो काखमा हामी बस्न पाउने सुन्दर अवसर छ। त्यो कर्ममा पनि यहाँहरू जुट्न सक्नुहुनेछ। 108 तुलसीको मठ निर्माण गर्ने कार्य छ।
यहाँ पनि हामी सहभागी बन्न सक्छौँ, आफ्ना परिवारका नाम लेखाउन सक्छौँ। हामीले चाहेको ठाउँमा चटक्क मिलाएर जो आश्रम परिवारले व्यवस्थापन निर्धारण गरेको स्थानमा हामीले मैले यहाँनिर मेरो चाहिँ मठ बनाउँछु भन्न पाइने साह्रै पुण्यको कुरा छ। यो मात्रै पनि होइन, 108 बेलपत्रका रुखहरू पनि हामी यहाँ व्यवस्थापन यहाँ रोप्ने तयारी गरिरहेका छौँ। रुद्राक्ष हामी यहाँ रोप्ने तयारी गरेका छौँ। यहाँहरू सबै जोडिनु भएको छ, महान तरिकाबाट यसलाई अगाडि बढाउनु भएको छ। यहाँहरू जति पनि पण्डालमा उपस्थित हुनुहुन्छ, यदि यहाँहरूलाई पनि ती कर्महरूमा ओहो यो ऐतिहासिक कर्ममा म पनि जोडिनै पर्छ, मैले पनि यी कर्ममध्ये केही कर्म मबाट पनि आरम्भ हुनुपर्दछ भन्ने मनमा साँच्चै चाहना बोक्नु भएको छ भने हाम्रो सचिवालय निरन्तर रूपमा अगाडि बढिरहेको छ। त्यहाँ गएर यहाँहरूले मुसुक्क हाँसेर आफ्ना नाम टिपाइदिनु होला। ती नामावली हामी बिचमा यहाँ आइपुग्नेछन् र टेलिभिजन हेरेर बस्नुभएका समादरणीय सज्जन भक्तजनहरूले पनि आफ्ना नामहरू टेलिफोनको माध्यमबाट टेलिभिजनको स्क्रिनमा राखिएको नम्बरमा सिधै सम्पर्क गरेर आफ्ना नाम टिपाइदिन पनि म विशेष आग्रह निवेदन गर्न चाहन्छु। कसले अरूले गर्छ र मैले सुरु गरौँला भनेर भन्नुभन्दा पनि मैले आरम्भ गर्छु अनि त्यसपछि मैले आरम्भ गरेको कर्ममा अरू पनि त्यसलाई पछ्याएर अगाडि बढुन् भन्ने महानता अगाडि राखेर अगाडि बढिदिने म विशेष निवेदन गर्दै म हाम्रा विशिष्ट अतिथिज्यूहरू मञ्चमा आइसक्नु भएको छ र केही क्षणमा प्रमुख अतिथिज्यू पनि आउने कुरा मलाई जानकारी प्राप्त भएको छ। प्रमुख अतिथिज्यूको आगमन पश्चातलाई हामी औपचारिक कार्यक्रमलाई भव्यतापूर्वक जोड्नेछौँ भन्दै अबको आवाज श्रद्धेय व्यासज्यूप्रति म अर्पण गर्न चाहन्छु। जय श्री कृष्ण। जन्मादस्य पुण्ययादितरत सार्थे सभिगेश्वरा तेने ब्रह्महृदायादि कवये मय्यन्ति यत् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा दाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि परम प्रौजितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्योरेदवरुद्धते तकृतिभिः शुश्रूषुभिस्तक्षणात् निगमकल्पतरो गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि बाबुका नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसममासत तैकदा तु मुनय प्रातुर्हुतहुताग्नय सत्कृतं सूतमासीनं प्रपत्सुरिदमदरात् ऋषयवचु त्वया खलु पुराणानि सेतिहासानि च नग बुरी योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्म ब्रह्मणि स्वाम काष्ठा मधुनुपेति धर्मकं शरणं गता। जय जय श्रीमद्भगवत महापुराणे पारमहंस संहितायां नैमिषोपाख्याने प्रथमोत्सव हरे नमः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानंद रूपाय विशुद्धपत्यदितवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। गंडकी माता को जय हो। अल्ली आवाज सुलो करा दियो तो मेरा। दुर्गा माता को जय जय हो। कुमारी घाट महिमा को उत्तर वाहिनी माता को विश्व विराट सालग्राम भगवान को श्रीमद् भागवत महापुराण को श्रीमद् देवी भागवत महापुराण को अनाथ आमाश्रम महिमा को जय जय श्री राधे। परम मंगलमय परात्पर अखिलेश्वर जगतबंधु जगताधार राष्ट्राशेश्वर भगवान श्री हरि को दिव्य वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत जीलाई प्रणाम गर्छु। भागवतमा मेरो बुबाले आजभन्दा 7 वर्ष पहिला 8 वर्ष पहिला प्राण ढोगेर सदाका लागि कथा वाचन गर्ने गर्दा गर्दै सधैँका लागि वैकुण्ठ जानुभयो। त्यस दिनबाट भागवतजीमा बुबा योगेश्वरी नेउपानेको दर्शन गर्छु। सालग्राम भगवान र बालकृष्णलाई अघिल्तिर राखेको छु, प्रणाम गर्छु। कुमारी घाटमा स्थापित पूजी देवी देवताहरूलाई र उत्तर वाहिनी गङ्गालाई मातालाई प्रणाम गर्छु। सालग्राम भगवानलाई पञ्चायन देवी देवताहरूको प्रणाम छ। मेरो जन्म दिएकी आमा पूर्णकला नेउपाने आमा यहाँ हुनुहुन्छ, प्रणाम गर्छु। उपस्थित हुनुभएका श्रद्धेय सम्पूर्ण बाबाहरू, ममतामयी करुणाकी खाने, बिहानभरि कलश यात्रामा भोकै कलशमा खटिने, यात्रामा खटिने ती सबै मातृशक्ति आमा हजुरहरू, बाबाहरू, यो यज्ञका लागि अहोरात्र खटिने कुमारी घाटका ती सबै तमाम ती भक्त महानुभावहरू, भान्सीहरू, भित्रियाहरू, राष्ट्रिय स्तरका कलाकार साथीहरू, प्रचार प्रचारमा, भण्डारणमा, अतिथि सत्कारमा सबै चाँजो पाँजोका संयोजकजीहरू र आमा आश्रम निर्माणाधीन अहिले निर्माण भइरहेको छ हजुरहरूलाई हामीले टेलिभिजनमा देखाउँछौँ। टेलिभिजनबाट हेरेर हामीलाई देश तथा विदेश, अधिराज्य मात्र नभएर, नेपाल मात्र नभएर, अमेरिकामा, अस्ट्रेलियामा, जापानमा, कोरियामा ती तमाम ती भक्तहरू जसले हामीलाई आमा आश्रम कुमारी घाटका लागि सहयोग गर्नुभएको छ, सहयोग गर्ने मन गराउनु भएको छ, सबैलाई व्यासपीठ कुमारी घाटबाट लाइभ कार्यक्रमबाट प्रणाम गर्छु। दिनको 2 बजेदेखि 5 बजेसम्म प्रत्येक दिन, अब आज वैशाख 7 गतेदेखि जेठ 6 गतेसम्म यहाँहरूले श्रीमद् भागवत र श्रीमद् देवी भागवतका मुखारविन्द कथाहरू हामीहरूबाट सुन्न पाउनुहुनेछ। बिहानभरि 11 बजेबाट हामीले यहाँका भक्तहरूलाई निरन्तर कथा सुनाउँदै जानेछौँ। कथाको पक्ष 11 बजेदेखिबाट हुन्छ। बिहानै पाठ पारायण हुन्छ, पूजा हुन्छ, सङ्कल्प हुन्छ, हवन आदि प्रत्येक दिन हुन्छ। 84 पूजा गर्न चाहने, व्रतबन्ध गर्न चाहने, व्रत संहिता गर्न चाहने, एक दिनको भोजन गराउन चाहने र तमाम ती सबै भक्तहरूलाई हामीले सम्बोधन गर्नु छ। मैले यो व्यासपीठमा बस्दै गर्दा अमेरिकाबाट पद्मलाल खरेलजी झापा निवासी हुनुहुन्छ। उहाँले गुरु तपाईँ व्यासमा बस्दाका दिन चाहिने कपडा र व्यास आसनमा चाहिने खर्चको लागि म पैसा पठाउँछु भनेर लगभग लाख रुपियाँ भन्दा बढीको पैसा पठाएर हामीलाई त्यो यहाँ लगाएका कपडा, यहाँ व्यासपीठमा वरिपरि भएको खर्चको चाँजो पाँजो अमेरिकामा बसेर श्रद्धेय पद्मलाल खरेल र उहाँकी छोरी ललिता खरेल चिमरियाबाट व्यासपीठको खर्चको चाँजो पाँजो अमेरिकाबाट भएको हो। उहाँहरू आजीवन धर्मपुत्र अभिभावक सेवाको 49 नम्बरको मालामा
र उहाँकी ललिता खरेल चिमरिया पनि अर्को मालामा आफ्नी छोरी बाबा आफ्नी आमाका लागि भनेर आमा आश्रममा मेरी आमालाई जाडो हुन्थ्यो गुरु कपडा किनिदिनु होला, त्यहाँ भएका बाबाहरूलाई खुवाइदिनु होला भनेर सम्मान गरेर अथक पैसा अथक रुपैयाँ र उच्च सम्मान गर्ने ती ललिता खरेल चिमरिया त्यही तरिकाले पद्मलाल खरेल चिमरियालाई बुबालाई अमेरिकामा आशीर्वाद पठाउँछु, खान पुगोस् दिन पुगोस्, सुस्वास्थ्य दीर्घायु र पितृहरूको मुक्तिको कामना होस्। हजुरले दिएको त्यो रकमले सेवाले आमा आश्रम बनिरहेको छ। 108 शिवलिङ्ग स्थापना भइरहेका छन्। यहाँ 108 पिपल र 108 पिपली तुलसी मठ निर्माण भइरहेको छ। 108 धाराहरू तयारी भइरहेका छन्। यहाँ भव्य सेवा भएको छ। आमा आश्रममा हामीले श्रद्धेय आमा भन्दा आमा मात्रै बुझिन्छ कि भनेर बाबालाई पहिल्यै ल्याएर राखेका छौँ। हाम्रो रामप्रसाद भट्टराई बाबा अर्घाखाँचीबाट हुनुहुन्छ। कता हुनुहुन्छ बाबा? एकचोटि यता मेरो अघिल्तिर ल्याइदिन अनुरोध गर्छु। हाम्रो आमा आश्रमका पहिला बाबा, अनाथ एक्लिएका, दुःख पाएका, सन्तानबाट अपमान भएका एक्लिएका आमा बाबाहरूलाई हामी 100 जना भन्दा बढी आमाहरूलाई यहाँ संरक्षण गर्ने हाम्रो उद्देश्य हो। 40 कोठाको भवन अनि 20 कोठाको सन्त भवन, कुमारीघाटमा देवघाटदेखि आएका मुक्तिनाथ जाने यात्रीहरू, कुमारीघाट आएका सबै भक्तहरू कहिल्यै भोको हुन नपरोस् भनेर अन्न क्षेत्र सदा व्रत हामीले योजना गरेका छौँ। यो क्षेत्रमा कसैलाई कहिल्यै भोको हुनु नपरोस् भनेर अक्षय कोषको माध्यमबाट अन्न क्षेत्रको परिकल्पना गरेर अघिल्तिर बढाएका छौँ। हाम्रो गुमारी घाटका बाबा श्रद्धेय हाम्रो रामप्रसाद अनि भट्टराईजी टक्क बस्नु, एउटा रुद्राक्ष माला लगाइदिउँ। उहाँलाई चन्नी पनि याद छ। हेरौँ, आउँ यता बाबा, आउँ यहाँ। ल ताली बजाएर स्वागत गर होइन रामप्रसाद बा। ल अब गएर तल गएर बस्ने है। उहाँ हाम्रो बाबा हुनुहुन्छ। आमाहरू हामीले संरक्षित गरिरहेका छौँ। त्यसलाई समय आएपछि त्यही किसिमको तरिकाले जानकारी गराउनेछौँ। आज मात्रै हिजो यो यज्ञको प्रारम्भ भनेर काठमाडौँ टिचिङ हस्पिटलबाट 10-11 जना डाक्टर साहबहरू नर्सहरू आउनु भएको छ। लक्ष्मी बस्नेत माताका माध्यमबाट संयोजक हुनुहुन्छ। लक्ष्मी बस्नेत र सुब्बा माताहरू सबैका नामावली हामीलाई उपलब्ध गराउनु हुनेछ। उहाँहरूलाई हामी सम्मान गर्छौँ। यही तरिकाले कावसदी नगरपालिकाबाट धेरै माताहरू आइसक्नु भएको छ। उहाँहरूलाई हामीले सम्बोधन गर्छौँ। यहाँ हजुर हामी जति उपस्थिति भएका छौँ हामीले सम्बोधन गर्ने नै छौँ। औपचारिक कार्यक्रम भएपछि हजुरहरू हामी सबैका नामावलीहरू हामीले प्रयास गर्नेछौँ। हजुरले नाम आएन पछुतो नगर्नुहोस्, नाम त भगवानले लिने हो। काम गरेर देखाउनुहोस्, नाम आफै आइजान्छ। त्यस कारणले जसले आमा आश्रमका लागि काम गर्यो भगवानले र सारा जगतले नाम लिन्छ। हजुरका नामावलीहरू हामीले शिलालेखमा राख्छौँ। हामीले 11,000 बत्ती बाल्ने। हजुरले केही सक्नु भएन भने आमा आश्रमका लागि एक मुठी माटो, आफ्नो जमिनको एक मुठी माटो लिएर आएर शिवजी स्थापना गर्ने गर्भगृहमा आफ्नै हातले सङ्कल्प गरेर राख्ने हो। 11,000 बत्ती बाल्ने हो। त्यसबाट हामीलाई घरमा सुख शान्ति समृद्धि वैभव लक्ष्मी प्राप्त हुन्छन्। जग्गा माटो दान गरेको जग्गै दान गर्नु मन लाग्यो भने गर्ने, नमन लागे पर्दैन, आत्तिनु पर्दैन। सबै एकमुठी दान गरेपछि त्यो सबै जमिनै दान भयो कि भन्नु पर्दैन, माटो मात्र दान भएको। हामी आमा आश्रमका सजिला मान्छे छौँ। आज मात्र अमेरिकाबाट आउनुभएका गुल्मी निवासी, हर्मीचौर निवासी डोलराज पाण्डेयबाट हेलिकप्टरमा प्रमुख अतिथिजी आउनुभयो। पुष्पवृष्टि भयो। उहाँबाट साथै आएर एउटा आमाको कोठा सुमित्रा पाण्डेय कोठा तयारी गरिसक्नु भएको छ। 40 कोठा मध्येमा काठमाडौँ 9-32 पुतली आमा बिन्दा रेग्मीले आफ्नी आमा कौशल्य आचार्यका नामबाट
5 लाख रुपियाँ बराबरको धनराशि सहयोग गरेर एउटा कोठा बनाइसक्नु भएको छ। अर्को कोठा तनहुँबाट श्रद्धेय आमा खैरेनी बजारबाट खैरेनी टारबाट कृष्णादेवी गुरुङ माताजीले अर्को कोठा बनाउनु भएको छ। अर्को कोठाका लागि जुनु ढकाल काठमाडौँ कोटेश्वरबाट र श्रद्धेय दिदी हाम्रो यो संस्थाकी हरिहर धार्मिक सेवा प्रतिष्ठान की संस्था आमा आश्रम की संस्था के प्रतिनिधि श्रद्धेय शान्ति देवी अग्रवालबाट यो सेवा समर्पण भएको छ। म सबैलाई सम्मान गर्नेछु। सबै आजीवन सदस्यहरू, धर्मपुत्र अभिभावक सेवाका सदस्यहरू, शिवलिङ्ग सदस्यहरू हजुरहरूले सहयोग गर्दै गर्नुहोला। अब भने प्रमुख अतिथिको आगमन भइरहेको छ। म सिधै भूमिका नबाँधिकन नामावली र मञ्चमा आसन ग्रहण गराउन म चन्द्रकान्त काफ्लेजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। बिना भूमिका टकाटक यज्ञ संयोजक यज्ञ अध्यक्ष सहित सबैको आसन ग्रहण गराइदिएर कार्यक्रमलाई अघिल्तिर बढाइदिन अनुरोध गर्छु। ओम ओम। अत्यन्त हार्दिक सम्मान छ सरदेव व्यासजीप्रति। समादरणीय सज्जन भक्तजन, यतिखेर हामी बिचमा आजका प्रमुख अतिथिज्यूको गरिमामा उपस्थित रहेको छ र अब भने म कति पनि विलम्ब नगरिकन औपचारिक कर्मलाई विधिसँग ढङ्गबाट जोड्न गइरहेको छु। यतिखेर कुनै पनि कार्यालय अगाडि बढाउनको लागि सभापतिज्यूको आवश्यक पर्ने गर्दछ। यतिखेर यस 1 माससम्म निरन्तर रूपमा सञ्चालन हुने यस ज्ञान महायज्ञको आजको समुद्घाटन सत्रमा सभापतिको रूपमा आसन ग्रहणको लागि बुलिङटार गाउँपालिकाका अध्यक्ष, यस धार्मिक महाअभियान यस कर्मका संयोजक आदरणीय व्यक्तित्व शशिकिरण बास्ताकोटीज्यूलाई म जोरदार तालिका साथ सम्मान गर्दै सभापतिको रूपमा आसन ग्रहणको लागि म हार्दिक हुन चाहन्छु। जोरदार तालिका साथ सबैले एकपल्ट आमा आश्रमको ताली 2 हातमाथि उचाली सम्मान गरिदिन चाहन्छु। यसै गरेर हामी बिचमा प्रमुख अतिथिका रूपमा माननीय सांसद नेपाली काङ्ग्रेस केन्द्रीय महामन्त्री माननीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूको गरिमामा उपस्थिति छ। यतिखेर उहाँलाई हामी सम्मान स्वागत गर्न पाएका छौँ। जोरदार तालिका साथ सम्मान गर्दै प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले जोरदार ताली सम्मान गर्नुहोला। र यसै गरेर विशिष्ट अतिथिका रूपमा आसन ग्रहणको लागि यतिखेर नेकपा एमाले नवलपुर पार्टी अध्यक्ष एवं गण्डकी प्रदेश सभा सदस्य श्री रोशन बहादुर गाहाज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै विशिष्ट अतिथिको रूपमा आसन ग्रहणलाई म हार्दिक हुन चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर विशिष्ट अतिथिका रूपमा आसन ग्रहणको लागि नेपाली काङ्ग्रेस जिल्ला सभापति एवं गण्डकी सभा सदस्य श्री विष्णु प्रसाद लामिछानेज्यूलाई म जोरदार तालिका साथ सम्मान गर्दै विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक हुन चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर विशिष्ट अतिथिका रूपमा आसन ग्रहणको लागि यतिखेर गण्डकी प्रदेश प्रमुख प्रतिपक्ष दलका नेता श्री कृष्णचन्द्र नेपालीज्यूलाई म जोरदार तालिका साथ सम्मान गर्दै विशिष्ट अतिथिका रूपमा आसन ग्रहणको लागि म हार्दिक हुन चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर विशिष्ट अतिथिका रूपमा आसन ग्रहणको लागि यतिखेर गण्डकी प्रदेश सभा सदस्य नेपाली काङ्ग्रेस संसदीय दलको प्रमुख माननीय आदरणीय व्यक्तित्व श्री ओम कला गौतमजीलाई जोरदार तालिका साथ सम्मान गर्दै विशिष्ट अतिथिको रूपमा आसन ग्रहणलाई म हार्दिक हुन चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर विशिष्ट अतिथिका रूपमा आसन ग्रहणको लागि संविधान सभा सदस्य माननीय श्री महेन्द्र ध्वज जीसीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक हुन चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरेर यस पावन पुण्य कर्मका सङ्कल्पकर्ता र
1 माससम्म निरन्तर रूपमा भगवानका ती सुन्दर कथाहरू हामीलाई श्रवण गराउनुहुने श्रद्धेय 18 पुराणका सरस प्रवक्ता श्रद्धेय नारायण कृष्ण चरणामृत गुरुदेवलाई जोरदार तालिका साथ सम्मान गर्दै व्यासासन गर्न भइसकेको छ। व्यासज्यूको जोरदार ताली सम्मान गर्न चाहन्छु र आसन गर्न विशेष निवेदन चाहन्छु। यसै गरेर यस पवित्रतम पावन पुण्य कर्ममा अत्यन्तै निरन्तर रूपमा खट्नुहुने लागिरहनु भएका आदरणीय गुरु बाबुराम अर्याल गुरुज्यूप्रति जोरदार तालिका साथ सम्मान गर्दै म आसन ग्रहणलाई म जोरदार ताली सम्मान गर्न चाहन्छु। यसै गरेर अतिथिको रूपमा आसन ग्रहणको लागि जिल्ला समन्वय समितिका प्रमुख आदरणीय व्यक्तित्व श्री चेतराम आलेज्यूलाई म जोरदार तालिका साथ सम्मान गर्दै अतिथिको रूपमा आसन गर्न म हार्दिक हुन चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर जिल्ला समन्वय समितिका उपप्रमुख अत्यन्तै आदरणीय व्यक्तित्व श्री शारदा विकज्यूलाई म जोरदार तालिका साथ सम्मान गर्दै अतिथिको रूपमा आसन ग्रहणलाई म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी रिसिङ गाउँपालिका का अध्यक्ष आदरणीय व्यक्तित्व श्री राजेन्द्र कृष्ण श्रेष्ठज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिको रूपमा आसन ग्रहणलाई म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी बौद्धकाली गाउँपालिकाका आदरणीय व्यक्तित्व श्री दुर्गा बहादुर राणाज्यूलाई म जोरदार तालिका साथ सम्मान गर्दै अतिथिको रूपमा आसन ग्रहणलाई म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी बुङलिङटार गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री मैना विकज्यूलाई म जोरदार तालिका साथ सम्मान गर्दै अतिथिको रूपमा आसन ग्रहणलाई म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी बुङलिङटार गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत श्री रामप्रसाद सापकोटाज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहणलाई म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी बौद्धकाली गाउँपालिकाको उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री माया देवी श्रेष्ठज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरेर अतिथिका रूपमा आसन ग्रहणको लागि यतिखेर वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व सूर्य बहादुर राणाज्यूलाई म जोरदार तालिका साथ सम्मान चाहन्छु र अतिथिको रूपमा आसन गर्न म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी बुङलिङटार वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व पूर्ण सिंह खण्डलुज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री चेत बहादुर गोदामीज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणलाई म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री एम बहादुर झेडीज्यूलाई म जोरदार तालिका साथ सम्मान गर्दै अतिथिको रूपमा आसन गर्न म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री प्रेम बहादुर थापाज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री दिल बहादुर सूर्यवंशीज्यूको पनि गरिमामय उपस्थिति रहेको कुरा मलाई जानकारी छ। जोरदार तालिका साथ सम्मान गर्दै अतिथिको रूपमा आसन गर्न म हार्दिक अनुरोध चाहन्छु। र यसै गरी बौद्धकाली गाउँपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष
आदरणीय व्यक्तित्व श्री टोलनाथ कडेलज्यूलाई जोरदार तालीका साथ सम्मान गर्दै अतिथिको रूपमा आसन ग्रहणलाई म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। र यसै गरेर अतिथिको रूपमा अतिथिको रूपमा आसन ग्रहणको लागि हाम्रो यतिखेर बुग्लिङटार गाउँपालिका लेखा अधिकृत आदरणीय व्यक्तित्व श्री बाबुराम तिवारीज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणलाई म हार्दिक अनुरोध चाहन्छु। यसै गरी पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष आदरणीय व्यक्तित्व श्री नारायण शर्माज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणलाई म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी पत्रकार महासंघ नवलपरासी पूर्वका आदरणीय व्यक्तित्व श्री वीरेन्द्र पराजुलीज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी नेपाली कांग्रेस जिल्ला सचिव आदरणीय व्यक्तित्व श्री बालकृष्ण घिमिरेज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर हामी बीचमा नेकपा एमाले नवलपुर कार्यालय सचिव श्री नारायण प्रसाद तिमिल सिन्हाज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणलाई म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर नेकपा एमाले जिल्ला कमिटी सदस्य श्री टङ्कनाथ गिरिज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणलाई म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी नेपाल आदिवासी जनजाति महासंघ केन्द्रीय सदस्य गिरमान गाहाज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी प्रेस चौतारी नेपाल केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व श्री विद्रोही गिरिज्यू हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणको लागि गरिमामय मञ्चमा पाल्न म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरेर देवचुली खबर मासिक पत्रिका एवं रामपुर एफएम का पत्रकार आदरणीय व्यक्तित्व श्री प्रकाश गिरिज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर यसै गरी नेपाली कांग्रेस महासमिति सदस्य आदरणीय व्यक्तित्व श्री गजेन्द्र बहादुर आलेज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरेर नेपाली कांग्रेस महासमिति सदस्य आदरणीय व्यक्तित्व श्री कपिल देव भुषालज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। यसै गरेर नेपाली कांग्रेस संघीय क्षेत्रीय सभापति दोणवन सन्यासीज्यूलाई
जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणमा हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी नेपाली काङ्ग्रेस जिल्ला सल्लाहकार आदरणीय व्यक्तित्व विष्णुदेवी पाण्डेज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणमा हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर नेपाली काङ्ग्रेस जिल्ला सल्लाहकार श्री महेन्द्र पोखरेलज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी नेपाली काङ्ग्रेस जिल्ला सदस्य आदरणीय व्यक्तित्व सीता कुँवरज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिको रूपमा आसन ग्रहणमा हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी अत्यन्तै आदरणीय व्यक्तित्व श्री नारायण पौडेलज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी नेपाली काङ्ग्रेस नगर सभापति तारापति खरेलज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै आसन ग्रहणमा अनुरोध चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेस बुग्लिनटार सभापति श्री चन्द्रबहादुर लम्कनज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी सामुदायिक रेडियो रामपुर पाल्पाका आदरणीय व्यक्ति श्री वीरबहादुर विशीज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै आसन ग्रहणमा हार्दिक अनुरोध चाहन्छु। र यतिखेर रेडियो रामपुरबाट पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण भएको कुरा म जानकारी गराउन चाहन्छु। र यसै गरेर हामी बिचमा यतिखेर बौद्धिकाली गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री हेम बहादुर ठाडाज्यूको हामी बिचमा गरिमामय उपस्थित रहेको छ। जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणमा हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी नेपाली काङ्ग्रेस पार्टी सभापति बौद्धिकाली गाउँपालिका वडा सभापति आदरणीय व्यक्तित्व श्री चोलाकान्त कडेलज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणमा हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी धर्मागत माविका आदरणीय व्यक्तित्व श्री आदरणीय प्रभ पनि हुनुहुन्छ। शालिग्राम लामिछानेज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहणमा हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी काठमाडौँबाट यो पावन पुण्य कर्मलाई सभ्य भव्य बनाउनको लागि पाल्नुहुने आदरणीय व्यक्तित्व लक्ष्मी बस्नेतज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै गरिमामय मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहणमा हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर उहाँका साथमा आउनुभएका उहाँका सिङ्गो टिमलाई म जोरदार तालिका साथ सम्मान गर्दै गरिमामय मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहणमा विशेष निवेदन चाहन्छु। यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व डोलराज कणेलज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणमा हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व श्री हुमनाथ भट्टराईज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणमा हार्दिक अनुरोध चाहन्छु। यसै गरी शिव मावि अत्रौलीका आदरणीय व्यक्तित्व श्री ओम कुमार श्रेष्ठज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिका रूपमा आसन ग्रहणमा हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी बुङ्लिङटार गाउँपालिकाका स्वास्थ्य प्रमुख आदरणीय व्यक्तित्व श्री अशोक कुमार श्रेष्ठज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिको रूपमा आसन ग्रहणको लागि म विशेष निवेदन चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। बौद्धिकाली गाउँपालिका स्वास्थ्य प्रमुख आदरणीय व्यक्तित्व टोपकान्त अधिकारीज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहणमा हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति सहसचिव आदरणीय व्यक्तित्व श्री बालकृष्ण लम्सालज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिको रूपमा आएर आसन ग्रहणमा हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर
सुरक्षाकर्मी प्रमुखमा हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री पुरन केवटज्यू हामी बिचमा हुनुहुन्छ। अत्यन्तै सुरक्षा व्यवस्थापन सुस्त दृष्ट ढङ्गबाट सम्पादन तुल्याउनु भएको छ। यहाँलाई जोरदार तालिका साथ सम्मान गर्दै मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। र समादरणीय सज्जन भक्तजन, यसै गरेर समाजसेवी अत्यन्तै आदरणीय व्यक्तित्व छविलाल ओझाज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व भानुभक्त ओझाज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै मञ्चमा आएर अतिथिका रूपमा आसन गर्न अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। र समादरणीय सज्जन भक्तजन, हामी यो अत्यन्तै दिव्य कर्ममा छौँ, यो भव्य कर्ममा छौँ। यो महान कर्ममा यहाँहरू ऐतिहासिक ढङ्गबाट सफल तुल्याउनको लागि पाल्नु भएको छ। यतिखेर आजका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई हाम्रा आदरणीय माताजीहरूले सम्मान गर्दै हुनुहुन्छ। जोरदार तालिका साथ म सम्मान गर्न चाहन्छु। र समादरणीय सज्जन भक्तजन, हामी असाध्यै खुसी छौँ। आज यो कार्य अत्यन्तै सफल भएको हामीले अनुभूति लिएका छौँ। र यो अत्यन्तै महान कर्मलाई यहाँहरूले विश्वभरिबाट निहालिरहनु भएको छ। यतिखेर लाखौँ लाख श्रद्धालु भक्तहरूले दीप टेलिभिजनको माध्यमबाट र अन्य टेलिभिजनका माध्यमबाट, अन्य रेडियोको माध्यमबाट हामीलाई यहाँबाट प्रत्यक्ष रूपमा निहालिरहनु भएको छ। सबैप्रति हामी आमा आश्रम परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान, कृतज्ञ भाव व्यक्त गर्न चाहन्छौँ। यसै गरी बौद्धिकाली नेकपा एमालेका अध्यक्ष आदरणीय व्यक्तित्व श्री श्याम सुन्दर श्रेष्ठज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी बुग्लिङटार गाउँपालिकाका एमाले अध्यक्ष आदरणीय व्यक्तित्व श्री टङ्क माकिमज्यूलाई म जोरदार तालिका साथ सम्मान गर्दै अतिथिको रूपमा आसन गर्न म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी कावासोती वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री आनन्द गुरुङज्यूलाई जोरदार तालिका साथ सम्मान गर्दै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। र समादरणीय सज्जन भक्तजन, हामी यतिखेर हामी बिचमा काठमाडौँ निवासी लक्ष्मी बस्नेतज्यू हामी बिचमा पाल्नु भएको छ। यहाँलाई म जोरदार तालिका साथ सम्मान गर्दै आसन गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र असाध्यै यो दिव्य महान भव्य कर्ममा छौँ, यो ऐतिहासिक कर्ममा छौँ। यहाँहरू सबैको साथ हामीलाई रहेको छ। र हामीले आसन ग्रहणको क्रमलाई पुनः जोड्दै जानेछौँ। र असाध्यै यहाँहरूको उपस्थित भव्य सभ्य ढङ्गबाट रहेको छ। र जति पनि यतिखेर समाजका लब्ध प्रतिष्ठित सामाजिक धार्मिक व्यक्तित्वहरू, आमा दाजुभाइ दिदीबहिनीहरू, श्रद्धालुहरू यो पवित्र पावन पुण्यकर्म पाल्नु भएको छ। यहाँहरू सबैलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि म हार्दिक निवेदन चाहन्छु। जोरदार ताली सबैले आफैले आफूलाई लागि सम्मान गर्नुहोला। यसै गरेर बुग्लिटार गाउँपालिकाका समाजसेवी आदरणीय व्यक्तित्व पदमराज गिरिज्यूलाई जोरदार तालिका साथ आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। र यसै गरेर अतिथिकै रूपमा आसन ग्रहणको लागि दीप टेलिभिजनका सिङ्गो टेलिभिजन साथीहरूलाई जोरदार तालिका साथ सम्मान गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको लागि राष्ट्रकै गहना राष्ट्रिय रूपमै ख्याति प्राप्त वरिष्ठ कलाकारज्यूलाई म जोरदार तालिका साथ सम्मान गर्न चाहन्छु। यसै गरी प्रत्येक क्षेत्रबाट एफएम रेडियो टेलिभिजन र विभिन्न फोटो पत्रकारदेखि लिएर विभिन्न क्षेत्रबाट यो कार्यलाई सफल तुल्याउँदै आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म जोरदार तालिका साथ सम्मान गर्दै एकमुष्ट रूपमा आसन ग्रहणमा हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। र यसै गरेर आसन ग्रहणको लागि रिसिङ गाउँपालिकाका प्रवक्ता
आदरणीय व्यक्तित्व विजय दरैजुलाई म जोरदार तालिका साथ सम्मान गर्दै आसन गर्न म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर रिसिङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व पदम बहादुर थापाज्यूको गरिमामय उपस्थित भएको मैले जानकारी प्राप्त गरेको छु। जोरदार तालिका साथ सम्मान गर्दै गरिमामय मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध चाहन्छु। जोरदार तालिका साथ सम्मान गर्नुहोला। र समादरणीय सज्जन भक्तजन, हामी असाध्यै यतिखेर नेपाली काङ्ग्रेस महासमिति सदस्य आदरणीय व्यक्तित्व भरत तिवारीज्यूको गरिमामय उपस्थित भएको मैले जानकारी प्राप्त गरेको छु। जोरदार तालिका साथ सम्मान गर्दै मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। सबैले एकपल्ट आमा आश्रमको ताली ताल होइन, 2 हात माथि उचाली उचाली सम्मान भाव जनाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।